प्रकृतिले हामीलाई सिक्नको लागि धेरै कुरा दिएका छन्। हामीले सिक्न चाहने हो भने हाम्रो वरपर यस्ता कैयौँ चिजहरू छन् जसले हामीलाई हरपल मोटिभेट गर्ने सामर्थ्य राख्दछन्। यदि हामी सिक्न चाहन्छौँ भने हरेक चिजले हरपल हामीलाई केही न केही सिकाइरहेका छन्। तपाईलाई थाहा छ, हामीले जनावर भनेर हेप्ने हरेक जनावरले पनि हामीलाई केही न केही सिकाइरहेका हुन्छन्। जब हामी जीवनमा हार मान्छौँ या अब के गर्ने भनेर यसै बसिरहेका हुन्छौँ, त्यति बेला हामीलाई अगाडि बढ्नको लागि केही न केही हिम्मतको अवश्य आवश्यकता पर्दछ। आज हामीसँग यस्ता जनावरहरू छन् जसले हामीलाई हाम्रो नराम्रो अवस्थामा हिम्मत त दिन्छन् नै, साथै कुनै काममा लागिएको छ भने उक्त काममा डटिरहने हिम्मत पनि दिनेछन्, जसले हामीलाई हाम्रो नराम्रो अवस्थाबाट उठ्नको लागि साथ दिनेछन् र कुनै काममा लागिएको छ भने उक्त काममा डटिरहने हिम्मत पनि दिनेछन्। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तीमध्ये तपाईँ एकजना हुनुहुन्छ। तसर्थ हाम्रो परिवारको सुन्दर सदस्य बन्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनु सुरु गरौँ तपाईलाई हिम्मत दिने जनावरहरूको बारेमा। नम्बर 1 मा छ मौरी। कडा परिश्रम र कडा मेहनतको राम्रो उदाहरण दिने हो भने मौरी सबभन्दा सर्वश्रेष्ठ छ भन्दा कति पनि फरक पर्दैन। मेहनतको लागि उदाहरण दिनको लागि धेरै उदाहरणहरू छन्। तीमध्ये मौरीले जति मेहनत गर्न सायद मानिस पनि पछाडि पर्दछन् होला। तपाईलाई थाहा छ, मौरीले फुलबाट लिने रसमा सबैको मह बनाइदैन, त्यसको 1/3 भाग मात्र मह बन्छ। 1 पाउन्ड मह बनाउन 20 लाख फुलहरूको रस जम्मा गर्नुपर्छ र ती फुलहरूमा जानको लागि मौरीलाई 30 लाख चोटि उडान भर्नुपर्छ। यसको लागि उनीहरूलाई 50,000 माइलको यात्रा तय गर्नुपर्छ। तपाईँ सोच्नुहोस् त, तपाईँ कहिले आफ्नो लक्ष्यको लागि यति धेरै मेहनत गर्नुभएको छ त? पक्कै पनि छैन होला। यति धेरै मेहनत हर कोहीले गर्न पनि सक्दैन। एउटा सानो किराको रूपमा चिनिने मौरीले आफ्नो लक्ष्यको लागि 50,000 माइलको यात्रा तय गर्छ। तर हामी प्रकृतिका सर्वश्रेष्ठ प्राणी भएर पनि आफ्नो लक्ष्यको यात्रामा आएका अवरोध देखेर 2 पाइलाभन्दा अगाडि बढ्ने हिम्मत राख्दैनौँ। थाकेर आधा बाटोमा आफ्नो लक्ष्यबाट भड्किएर अर्कै काममा लाग्न थाल्छौँ। ठुलो काम गर्नको लागि मेहनत पनि ठुलै गर्नुपर्ने हुन्छ। उनीहरूबाट सिक्नुपर्ने अर्को पाठ भनेको एकताको पाठ हो। एकताबद्ध भएर काममा लाग्ने हो भने जस्तोसुकै कठिन काम पनि सजिलै गर्न सकिन्छ भन्ने कुरा मौरीबाट सिक्न सकिन्छ। अर्को जनावर छ बिरालो। तपाईले बिरालो पालेको त देख्नु भएको छ होला। सायद कतिको घरमा बिरालो पनि होला। तर तपाईलाई थाहा छ, बिरालो कति ऊर्जावान हुन्छ। जब तपाईँ हिम्मत हारेर बस्नुहुन्छ तब तपाईले यसबाट धेरै कुरा सिक्न सक्नुहुन्छ। तपाईले विश्वास गर्नुहुन्न होला, बिरालो 60 देखि 70 मिटर उचाइबाट खस्दा पनि उसलाई कुनै चोटपटक लाग्दैन, किनकि उसको शरीर लचिलो हुन्छ। तपाईँ हामी मानिस भएर पनि एक साधारण हारमा आफूलाई अनब्यालेन्स गर्न थाल्दछौँ। साना साना हार पनि सहन गर्न सक्दैनौँ अनि बिरालो जनावर भएर पनि आफूलाई त्यति धेरै मजबुत बनाउने गर्दछ। हामी एउटा कामलाई आज गरे भोलि गर्दैनौँ, कुनै कुरालाई आज अपनाए भोलि अपनाउँदैनौँ। तर बिरालोले आफ्नो दैनिकीलाई कहिल्यै छोड्दैन। बिरालोले दुगुर्दै गर्दा कहिल्यै आफ्नो टाउको हल्लाउँदैन। यसको मतलब जब ऊ आफ्नो बचाउको लागि या जरुरतको लागि भागिरहेको हुन्छ तब उसले एकपटक पनि टाउको हल्लाउँदैन। एकदमै एकाग्र फोकस भएर दुगुरिरहेको हुन्छ। तर हामी आफ्नो काममा यति तल्लीन भएर कहिल्यै लाग्न सक्दैनौँ। हामीलाई एउटा काममा केही समय रोकिराख्नु पनि निकै कठिन लाग्छ। तर बिरालोले एक दौड सुरु गरे दौड नटुङ्गिने बेलासम्म टाउको हल्लाउँदैन। हामीले भने आफ्नो लक्ष्यमा टिकिराख्नको लागि केही गर्दैनौँ। यदि हामीले पनि यस्तै एकाग्रताले आफ्नो लक्ष्यमा नपुगुन्जेल दायाँ बायाँ कतै केही नगर्ने हो भने हामी पनि सफल बन्न सक्छौँ। गिरेको ठाउँबाट फेरि उठ्न सक्छौँ। नम्बर 3 मा छ उल्लु। हामी हाम्रो जीवनमा यति धेरै व्यस्त भइरहेका छौँ। हामी हरेक काम हतारमा गरिरहेका छौँ। हामीले हतारमा गरेका धेरै काम सफल हुनुको सट्टा बिग्रिरहेका हुन्छन्। हामी सानो सानो कुरामा रियाक्ट गरिरहेका हुन्छौँ। हामी हाम्रा आइडियाहरूलाई केही नसोचे काम गर्न थाल्छौँ अनि ती आइडिया सफल भएनन् भनेर हामी पछुताएर के सोच्न थाल्छौँ। हामी मानिस भएर गर्न नसक्ने कुरा उल्लुले गरिरहेको हुन्छ।
उल्लुले चिजहरू पहिला सोचेर काम गर्दछ। तपाईले उल्लुलाई घन्टौं रुखमा बसिरहेको देख्नु भएको होला। उल्लु रुखमा बसेर आफ्नो वरपरको चिजहरूलाई नियालिरहेको हुन्छ। कहाँबाट के आवाज आइरहेको छ, कहाँ के हलचल भइरहेको छ, त्यति बेला उसलाई आफ्नो शिकारको बारेमा थाहा हुन्छ। उसले त्यो शिकार उसको रेन्जमा आउने बित्तिकै शिकार गर्दछ। हामी पनि हामी जहाँ छौँ त्यसको आसपास के भइरहेको छ त्यसलाई नोटिस गर्नुपर्छ। हामीले नोटिस गर्यौँ भने मात्र हामीले कहाँ के अवसर छ, कहाँबाट हामी जीवनमा अगाडि बढ्न सक्छौँ भन्ने कुरा थाहा पाउन सक्छौँ। हामीले यस्ता कुराको नोटिस नगरी खाली समय पाउँदा बित्तिकै सोसल मिडियामा व्यस्त हुन थाल्छौँ। उल्लुलाई जति बेला शिकार उसको रेन्जमा आएको थाहा हुन्छ, उसले कति पनि नपर्खिकन तुरुन्तै उसलाई आक्रमण गर्दछ। हामीले पनि आफ्नो अगाडि आएको हरेक अवसरहरूलाई चिनेर त्यसमा तुरुन्तै काम गर्न लाग्नुपर्छ। नम्बर 4 मा छ ऊँट। धेरै गर्मी हुने ठाउँमा पाइने जनावर हो ऊँट। ऊँट यति धेरै शान्त हुन्छ कि ऊँट लडेको सायद कमै देखिन्छ। तर हामी सर्वश्रेष्ठ मानिस भएर निकै अशान्त छौँ। सानो सानो कुरामा रिसाउने आत्तिने गर्छौँ, झगडा गर्छौँ र सानो सानो कुरालाई चिन्ता लिएर बस्न थाल्छौँ। तर ऊँट यति धेरै शान्त हुन्छ कि उसले आफ्नो अगाडिको कुनै पनि गतिविधिमा रियाक्ट गर्दैन। ऊँटले एकपटक खाएको पानी महिनौसम्मको लागि जम्मा गरी राख्ने गर्दछ। हामीले पनि ऊँटबाट एउटा कुरा सिक्न सक्छौँ। यदि तपाईँ ज्ञान र धनको रूपमा बलियो बन्न चाहनुहुन्छ भने तपाईँले ऊँटबाट पक्कै पनि केही सिक्नै पर्ने हुन्छ। तपाईँले पनि ज्ञान र धनको बचतको बानी बसाल्नु पर्ने हुन्छ। जसरी ऊँटले जम्मा गरी राखेको पानी पछि आफूलाई चाहिएको समयमा प्रयोग गर्छ, त्यसरी नै तपाईँले पनि बचत गर्ने बानी बसाल्नु भयो भने तपाईँलाई आवश्यकता परेको बेलामा उक्त ज्ञान र धनलाई प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 5 मा छ गधा। कसैलाई गाली गर्दा या हेप्नको लागि हामीले गधा शब्दको प्रयोग गरेको त देखेका वा सुनिरहेका छौँ। तर तपाईँलाई थाहा छ गधाको सर्वश्रेष्ठ स्मरण शक्ति हुन्छ जो प्राय मानिसको हुँदैन। हामीले हिजो अस्ति भेटेको मानिसलाई याद गर्न सक्दैनौँ, तर गधाले 25 वर्ष पहिला देखेको ठाउँ र आफ्ना साथीहरू सम्झिरहेको हुन्छ। गधालाई कुनै काम या गतिविधि असुरक्षित लाग्यो भने ऊ त्यस्ता कामहरूमा सामेल हुँदैन। तर हामी मानिस भएर सही र गलत छुट्याउन सकिरहेका हुँदैनौँ। गलत गतिविधि र कामको प्रतिकार गर्न सक्दैनौँ। तर गधा एक जनावरहरू भएर पनि यति समझदार हुन्छ कि आफूलाई नराम्रो लाग्ने गतिविधिमा सामेल हुँदैन। तर हामी सर्वश्रेष्ठमा गनिएकाले एउटा गधाको जति विवेक पनि प्रयोग गर्दैनौँ। के तपाईँलाई थाहा छ गधा आफ्नो सोच सुनिश्चित गर्न पनि स्वतन्त्र हुन्छ। तर अहिलेका हामी आफ्नो विचारमा र आफ्नो सोचमा भन्दा अरूको सोचको कठपुतली बन्न लागिरहेका छौँ। एकपटक विचार गर्नुहोस् त के हामीले गधाले जति स्वतन्त्र भएर सोचेका छौँ? पक्कै पनि छैनौँ। त्यसैले हामी अरूको कठपुतली बन्नतिर भन्दा आफ्नो वास्तविकतामा बाँच्न सिक्नु पर्दछ। नम्बर 6 मा छ मुसा। मुसालाई त धेरैले देख्नु भएको छ। हाम्रो बालीनाली खाने, लत्ता कपडा काट्ने र महत्त्वपूर्ण कागजात काटिदिने जीवको रूपमा मात्र हामीले मुसालाई चिनेका छौँ। तर मुसाबाट पनि जीवनमा हामीले धेरै ठुलो सिक सिक्न सक्छौँ। तपाईँले यस्तो नि हुन्छ र भन्नुहोला, तर यो सत्य हो। तपाईँले मुसाले घरका भित्ताहरू फोरेर आफ्नो बाटो बनाएको त देख्नु भएको छ होला। भित्ता मात्र होइन, सिसा, तार जे पनि आफ्नो दाँतले काट्न सक्छ। यो त हामी सबैलाई थाहा छ। अब यसलाई हामीले हाम्रो जीवनमा उतार्ने हो भने हामी पनि जीवनमा साधारण मानिसभन्दा माथि उठ्न सक्छौँ। जसरी मुसाले एक ठाउँबाट अर्को ठाउँ जानको लागि, बाटो बनाउनको लागि आफ्नो दाँतले सकेको सबै प्रयास गर्छ र त्यो काम पुरा नभएसम्मको लागि गरिरहन्छ, त्यसरी नै हामीले पनि जीवनमा केही बन्ने, कहीँ पुग्ने लक्ष्य लिने हो र मुसा चाहिँ आफ्नो भयभरको शक्ति लगाएर आफ्नो गन्तव्यमा लागि पर्ने हो भने मुसाले बाटो बनाई एक कुनाबाट अर्को कुनामा पुगे चाहिँ हामी पनि आफ्नो गन्तव्यमा अवश्य नै पुग्न सक्दछौँ। जीवनमा केही सिक्नु छ भने धेरै टाढा जानु पर्दैन। आफ्नै वरपरको प्रकृतिलाई निहाले शान्त भएर सोच्ने हो भने तपाईँले हरेक कुरा प्रकृतिमा भेटाउनुहुनेछ। आशा छ तपाईँ टुटेको बेला र हिम्मत नरहेको बेला यी जनावरहरूले तपाईँमा प्राण भरिदिनेछन्।